यो चाहिँ सुनकोसी नदी आइपुग्यौँ हामी. यहाँदेखि यता वारी चाहिँ उदयपुर जिल्ला पारिदी खुट्टाङ जिल्ला सुरु हुन्छ अरे. बाटोको अवस्था चाहिँ ज्यादै दयनीय रहेछ, र पनि यात्रा गर्न भनेर हिँडेपछि यात्रा त गर्नै पर्यो. मान्छेहरू भोट दिने बेलामा त गाउँ आउँछन् त, यो बाटो देख्दैनन् कि गाडीबाट. नमस्कार हजुरहरू सबैलाई, मेरो युट्युब च्यानलमा स्वागत छ. आज चाहिँ हामी खोटाङसम्मको यात्राको लागि गएको छौँ. दमकको सगरमाथा पेट्रोल पम्पबाट आज त हाम्रो यात्रा सुरु भयो. रोकेर राखेको रहेछ क्या अहिले गाडीहरू. हामीहरू चाहिँ अहिले इन्टरी आइपुग्यौँ. इन्टरीबाट अब सतराको बाटो हुँदै हामी जान्छौँ. कान्छी चोक भन्ने ठाउँबाट हामी उत्तरतिर लाग्दैछौँ. यो बाटोबाट चाहिँ अब माथि सतराको पुल पुगिन्छ. सप्तकोशी नदी नेपालको समुद्र, नेपालका पानी जहाज कहाँ गए. खाना खानालाई विश्राम ल. यात्रा कस्तो भयो त आज? एकदम सुपर मोटर भयो. मोटर साइकलको यात्रा गाईघाट. तिमी त पहिलोचोटि आएको हो नि. थकाली खाना आइसक्यो, हामीले त खाना सुरु पनि गरिसक्यौँ. फेरि त हेर्नु लुक्स त राम्रो छ. लुक्स राम्रो भयो भने खाना पनि पकाउनु राम्रै होला. म त सुपारी नै खाँदिनँ. हाम्रो यात्रा एकैचोटि डिक्टेलमा गएर रोकिन्छ होइन. डिक्टेलमा गएर चाहिँ हामी छक्क रोकिन्छौँ नन स्टप. अब गाईघाट माथिको जङ्गलबाट
कस्तो हुस्से लागेको रौता पोखरी रसुवा ए र गएर छ खाडै ठाडै जान्छ ल भयो बरु वा घुमेर आउने कुर्कुट यस्तो माथि पहरा छ पहराको मुनि विश्राम हुँदैछ यहाँ पहाडको मुनि कालो पत्रे महेन्द्र राजमार्ग छ कालो पत्रे हाइवे हाइवे मेन रोड मेन रोड लु छम्लिङ सिनासम्म दिउका पारी पनि उदयपुरै हो कि गाउँको बाटोको अवस्था यस्तो छ गाउँका मान्छे जति सहरमा ती मान्छे सबै गाउँमा बसेदेखि त गाउँ विकास हुन्थ्यो होला नि त जम्मा दसैँमा एक दिन घर आए आन्तरिक पर्यटकलाई त यस्तो गाह्रो छ विदेशी पर्यटक यो बाटोमा कसरी हिँड्यो पराको फुल तर्ने होइन त पहिला त त्यो फुल पनि थिएन होला त्यही भएर यो बाटो कहिलेको भएको होला हो भर्खर भर्खर फुल भनेको बाटोको मर्मत सम्मेलन खन्न त खन ढलान रहेछ पहराहरू पनि यत्रो मजाले फुटाएको रहेछ त्यही हो क्या गाउँका मान्छे चाहिँ गाउँमा नबसेर सहर घर भएको यो सबै मर्मत सम्मेलन ती मान्छे सबै गाउँमा बस्ने हो भने विकास नगरे तिनीहरूलाई भनेर
हेटौ बाटो मान्छेहरू भोट दिने बेलामा त गाउँ आउँछन् त नि, यो बाटो देख्दैनन् कि का गाडीबाट। कस्तो लाग्दैछ बाटो? बाटो राम्रो। यो चाहिँ सुनकोशी नदी आइपुग्यौँ हामी। यहाँदेखि यता वारी चाहिँ हुँदैछ जिल्ला पारिदी खुट्टाङ जिल्ला सुरु हुन्छ अरे। बाटोको अवस्था चाहिँ ज्यादै दयनीय रहेछ, र पनि यात्रा गर्न भनेर हिँडेपछि यात्रा त गर्नै पर्यो। यता हुनुहुन्छ, यो पुल चाहिँ भर्खरै बनिसके जस्तो छ। सुनकोशी पुल, यता फोटो सुट हुँदैछ। सुनकोशी पुलमा फोटो सुट। बाई बाई उदय पुखुर, अब वेलकम खोटाङ। खोटाङलाई वेलकम, उदयपुरलाई बाई बाई। खोटाङ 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 हाई हाई। कस्तो सफा पानी हो हो भन्दा उदयपुरको त त्यो खोटाङको बाटो राम्रो रहेछ है। मैले फुल गरेपछि कति तेललाई हो यस्तै भइदियो त हुन्थ्यो। मैले त्यही हो कि अब भत्तीको छैन त उता। खोटाङ जिल्लाको रसुवाघाट भन्ने ठाउँ आइपुग्यो। कति एक घन्टामा पुगिन्छ। हजुर हजुर हो, घिमिरे होइन, घिमिरे सुदन घिमिरे चाहिँ हो। यो पारी पनि अझै 2 घन्टा लाग्छ अरे। त्यही उकालो होला देखियो। तल बगेको छ सुनकोशीको तिरै तिर। रमाइलो चोक, रमाइलो चोक भइदियो। चुइचुममा गाउँपालिकामा दिप्रुम चुइचुम्पा गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ।
केन्द्र याङसोलाटार खोटाङ, जनसङ्ख्या क्षेत्रफल 136.69 वर्ग किलोमिटर, याम्खा 1, टेम्का 7, छितापो घिता पोखरी, डाँडा गाउँ, छोरम्बु, सधिता पोखरी, बतासे। पुर्को भन्दा खोटाङको बाटो राम्रो भनेको त साह्रै राम्रो रहेछ त। तर कहिले परिसक्यो, बर्खामा अलिअलि भएको माटो पनि बगाएर बस्नु। अँ हो, त्यो मेन बाटो रहेछ। यो छोटो भनेर होला क्या, भर्खर ट्र्याक खोलेको गाउँको बाटो रहेछ क्या, गाउँको यो सिधा भनेर रहेछ क्या। यो भर्खर डाँडो डाँडो यो देख्दाखेरि बाटो चाहिँ सिन्तुरीको जस्तै टर्निङ। लडियो त केही न केही त भन्नै पर्यो नि त। अब पञ्चमी बजार आयो भनेर पर्सेको अरे, पञ्चमी बजार होइन अरे। अब पाक्न थालेको रहेछ कि, यहाँ चाहिँ मान्छेको धेरै भिडभाड भएर टिपेर खाएको होला। ए हिँड्नु न, एकछिन आफू ढिलो अगाडिको मान्छे हाइवे हाइवे पञ्चाली बजार आएकै छैन। हाइवे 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 तर के गाउँ हो त, यतिखेर के धान पाक्छ हौ, गाउँ हो, गाउँ पाएको छ, गाउँ त लाग्छ, गाउँ पाकेको अनि त मकै हो, पाकेको त्यो गाउँ हो अनि मकै त्यो होला पञ्चाली बजार उता देखेको। Thank you.
पक्का पञ्चमी बजार होला लु। थोरै बेर भयो त किन खोलादेखि कोसी सुनकोसीदेखि पञ्चमी कि पञ्च अलिकति पर्तिर अलिकति पर्तिर भनेको बल्ल यो चाहिँ होला। बाइकको हालत यस्तो छ, अझै पनि डेस्टिनेसन पुगिएको छैन। हामी चाहिँ हिँड्दै जाँदैछौँ, बाइक लिएर आउँदै हुनुहुन्छ। यात्रा कस्तो हुँदैछ? पञ्चमी बजार नभेट बल्ल बल्ल आइपुग्यौँ पञ्चमी बजारलाई। हामीले धेरै आज प्रतीक्षा गरेको हो। खोटाङमा त कत्रो न होला भनेर पञ्चमी बजार यस्तो चर्चा सुनेको थिएँ। पञ्चमी बजार आउन हामीलाई धेरै तर हावापानी मौसम गर्नु पर्यो। आज मौसम राम्रो रहेछ। अब हामी यहाँ खाजा खान्छौँ, हेरौँ खाजा कस्तो पाइँदो रहेछ। हामी अहिलेसम्म पनि गन्तव्यमा पुगेका छैनौँ। बाटोमा घरि मिर बाटोको अवस्था यस्तो छ, घना जङ्गल छ, घरि मृग भेटिन्छ, घरि निगाले चितुवा भेटिन्छ, यहाँ बाघ भेटिन बेर छैन। बर्दियामा आतङ्क सुनेको थिएँ, अब खोटाङमा यतै बाँस त रुखाको हाँगामा बसे त हो नि चरासँग। घर हुनु पर्दैन ए यहाँ रहेछ लु। झन् घना जङ्गल आउँदैछ। आधी घन्टा 10 मिनट भनेको थोरै बेर भइसकेन। अघि आधी घन्टा भनेको होइन पञ्चमीबाट। फिलिङ डर लाग्दो डर लाग्दो।